कुनै गोर्खाली सेनाले कुनै राजा महाराजाले ए छुट्याएको नक्सा होइन भनेर यहाँले भन्न खोज्नु भयो हो नै। इतिहासले मलाई साथ दिन्छ। त्यो 9 जना जमिनदार थिए, 9 जमिनदार जसले नक्सा छुट्याए कपिल जो 9 वस्तुदेखि जना के थिए, मधेसी थिए। तिनको चाहिँ देशभक्तिमा प्रश्न उठाउन कुन माइका लाल छ? को पुर्खाको लेखाजोखामा मैले पनि त राखेको छु। जसले नेपाली जनतालाई चाहिँ दमन गरे, शोषण गरे, जनता भन्दा रैती बनाए, तिनले हामीले सिकाउने। यहाँले बडो गर्वका साथ भन्नुभयो हाम्रो पालामा त हामीले यो नक्सा जारी गर्यौं, अरूले आँट गरेनन्। त्यही नक्साको नाकै मुनि भारतले रोड बनाउँछु भनेर उद्घोष गरिराखेको छ त। सरकारले एउटा सर्वदलीय गर्नु पर्यो। यहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, यहाँ के गर्नुहुन्छ? मैले भने सरकारले हामीले त त्यसबेला गरेकै चिज जगजाहेर छ भने अहिले जो जिम्मेवार छन् साथीहरू, ती जिम्मेवारहरूले अझ सूचना बढी हुन्छ। सरकार जो छ नि त्योसँग सूचना बढी हुन्छ। त्यसले चाहिँ प्रोटेस्ट पनि गर्नु पर्यो भने त्यसको औपचारिक प्रोटेस्ट बढी हुन्छ। सडक हामी कहाँ सडकमा कराएर केही हुनेवाला मैले देखाएको छैन, त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्धमा। नमस्कार, खरो प्रश्नमा यहाँलाई स्वागत छ। देशमा राजनीतिक दलहरू जनतासँग जोडिन सकेका छैनन् भनेर गुनासो जारी रहेकै बेला नयाँ राजनीतिक दलहरू पनि स्थापित हुन सकिराखेका छैनन्। भएका राजनीतिक दलहरूले जनभावना अनुसार काम गर्न नसक्ने र नयाँ राजनीतिक दलहरू जनताको बीचमा स्थापित हुन नसक्ने यो समस्याका कारण अहिले भरपर्दो शक्तिको खोजीमा आम नेपाली जनता रहेका छन्। विद्यमान परिस्थिति हेर्दाखेरि मुलुकले चौतर्फी रूपमा विभिन्न समस्याको सामना गरिरहेको छ, तर त्यसबाट मुक्ति पाउन सक्ने अवस्था छैन। पछिल्लो समय संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था नै धरापमा परेको हो कि अर्थात् त्यो नै सङ्कटमा छ कि भनेर गहिरो ढङ्गले विश्लेषण भइराखेको छ। शक्ति पृथकीकरणका 3वटा अङ्गहरूको सन्तुलन बिग्रिएको छ भने एकअर्काप्रतिको विश्वास पनि छैन। यस्तो अवस्थामा न संसदले काम गर्न सकेको छ, न न्यायालयले काम गर्न सकेको छ, न कार्यपालिकाप्रति जनताको विश्वास छ। यस्तो अवस्थामा गणतन्त्र भएर मुलुक कसरी अगाडि बढ्छ र गणतन्त्रमा जनताले के पाए त भनेर प्रश्न पनि उठ्न थालिसकेका छन् र वर्तमान व्यवस्थाप्रति नै एक प्रकारको वितृष्णा जस्तो देखिएको छ। यही बीचमा लामो समयसम्म नेपालको राष्ट्रिय राजनीतिमा सक्रिय रहनुभएका प्रतिनिधि सभाका सदस्य तथा पूर्व मन्त्री हृदय त्रिपाठीको नेतृत्वमा जनता प्रगतिशील पार्टी पनि केही दिन अघि मात्रै गठन भएको छ, नयाँ पार्टी खोलिएको छ। अब यो पार्टीले देशका लागि कसरी काम गर्ने मिसन भिजन राखेको छ र उहाँको नेतृत्वको जनता प्रगतिशील पार्टीले देश र जनताका लागि कसरी काम गर्छ? खास गरी उहाँलाई पछिल्लो समय त मधेसका मुद्दाहरू अर्थात् मधेसका विषयहरूबाट पन्छिन खोजेको भन्ने एक प्रकारको आरोप पनि लागिराखेको छ कि यो जनता प्रगतिशील पार्टी खोलेर उहाँले मधेसका लागि या समग्रमा राष्ट्रका लागि राम्रो गर्न खोज्नु भएको हो वा उहाँको राजनीतिक जुन पृष्ठभूमि थियो त्यसमा केही फेरबदलाव आएको हो अहिलेको वर्तमान अवस्थामा भन्ने विषयमा पनि आज हामी विशेषतः खरो प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ त्रिपाठीजी। धन्यवाद। नयाँ पार्टी खोल्नु भएकोमा हार्दिक बधाई छ। धन्यवाद। खोलेका पार्टीहरू स्थापित हुन नसक्नु, छिटो ती पार्टीहरू नयाँ राजनीतिक दलहरूभित्र अझै तिक्तता आउनु, अझै फुट्नु, अलिकति उत्साह नै छ कि डर पनि छ स्थापित हुन सक्ने नसक्ने बारेमा? अब पहिलो कुरा के भने पार्टीको अभावले गर्दाखेरि हामीले खोलेका हैनौँ। पार्टी 108वटा भन्दा बढी छँदैछन्। तर प्रश्न के आयो भने संविधान कुनै पनि देशमा संविधान जारी भएको केही समय हजुर वैचारिक बहस प्रायः शून्य हुन्छ। हामी पनि थियो, तर त्यो समय पनि अवधि पनि बितिसक्यो। पछिल्लो हामीले हेर्दाखेरि 3टा पार्टीका महाधिवेशनहरू भए, 3टैमा वैचारिक बहस भएन, छलफल भएन। समसामयिक राजनीतिको विषयमा, भविष्यमा नेपाललाई कसरी लग्ने भन्ने विषयमा कुनै पनि विचार विमर्श, यहाँसम्म कि पार्टीलाई नै कसरी लग्ने भन्ने विषयमा पनि छलफल भएन। भयो के भने खालि नेतृत्वको छिनाझप्टी, नेतृत्वमा को जाने को आउने भन्नेमा केन्द्रित रह्यो। मैले भन्न उठाउन खोजा पहिलो विषय के हो भने वैचारिक बहस समाप्त हुनु आफैमा शुभ सङ्केत होइन। फेरि हामीले अरू पार्टीको आलोचना गरेर आफूलाई असल साबित गर्ने प्रतिस्पर्धामा हाम्रो रुचि छैन। एउटा चाहिँ के छ भने अरू पार्टीले गाली गर्यो अनि आफू चाहिँ राम्रो भनेर त्यो होइन। सबैप्रति हाम्रो सम्मान छ। प्रश्न के छ भने देशका केही यस्ता विषयहरू छन्, विशेष गरी संविधान जारी भइसकेपछि ती विषयहरूले प्रमुखता पाउनु पर्थ्यो, पाएनन् र त्यसलाई एजेन्डाको रूपमा यदि हामीले स्थापित गर्न सक्यौँ, अगाडि बढाउन सकियो भने त्यो हामीलाई सबभन्दा ठुलो नैतिक विजय मानिन्छ। मेरो कुनै कपिराइट छैन ती विषयहरू। ती विषयहरू के हुन्? म भन्दैछु त्यो विषय के हुन् भने जस्तो
राज्य र सरकार सञ्चालन गर्दाखेरि संविधानमा देखिएका केही अप्ठ्याराहरू छन् जो अहिले संविधान जारी भइसकेपछि सबै सरकारहरूले भोगे। त्यो संविधान प्रदत्त केही या संविधानमै व्यवधानहरू छन् या अप्ठ्याराहरू छन्, केही कानुनको अभावले पनि अप्ठ्याराहरू छन्, त्यतातर्फ कसैको ध्यान गएको छैन। हाम्रो पहिल्यै विषय के थियो भने कम्तीमा पनि ती विषयहरूको पहिचान गरेर अनि संविधान संशोधन गरेर अनि मात्रै चुनावमा जाउँ। फेरि एक थान चुनाव गरेपछि यस्तै प्रकारको पार्लियामेन्ट फेरि संसद निर्माण भयो, तलमाथि होला सङ्ख्या, पार्टीको नाम पार्टीहरूको सङ्ख्या पनि तलमाथि होला, व्यक्ति पनि फेरि नसक्छ, हाम्रो सट्टा कोही अरू आउला। तर जे समस्याहरू छन् जिउँका त्यों रह्यो भने फेरि अहिलेकै अवस्था संसद रहेर पनि चल्न नसक्ने, सरकार बन्न गाह्रो, बनिसकेपछि चल्न गाह्रो, र अदालतको जुन हकीकत देखियो अहिले मल्लसी नेपालको इतिहासमा, विश्वकै इतिहासमा बार र बेन्चको झगडा, बेन्चभित्र पनि झगडा र स्वयं न्यायाधीशहरू नै बहिष्कार गर्ने अवस्था, यो आफैमा पनि एउटा चाहिँ अशुभ लक्षणहरू हुन्। त्यसकारणले यी विषयहरूलाई अगाडि बढाउनुपर्छ। त्यस्तै अन्य विषयहरू पनि छन्, जस्तो हामीले राष्ट्रवादको धेरै चर्चा गरेका छौँ, देशभक्तिको चर्चा भएन। राष्ट्रवादी हाम्रो देशमा धेरै छन्, देशभक्तिको अभाव छ। राष्ट्रवाद के हो, देशभक्ति के हो, फरक के छ, नेसनलिजम पेट्रियोटिजमको बीचको फरक के हो लगायत बहसहरू। किनभने नेसनलिजमको नाममा नेपालमा धेरै चर्चा परिचर्चा भए, धेरैले राजनीति गरे, राजा महेन्द्रले गरे, अरूले गरे, अहिले पनि सबैले त्यही गरिरहेका छन्। यसले नेसनलिजमको नाराले कतिपय विकृति र विसङ्गतिलाई छोप्ने एउटा कवच बन्यो, भोट ब्याङ्क बन्यो, कवच बन्यो, अपराध छोप्ने कवच पनि बन्यो। म त राष्ट्रवादी हो भनेर, के हो राष्ट्रवादी? राष्ट्रवादी र देशभक्त हो कि होइन तपाईँ? त्यो त भन्ने जुन, त्यसकारण यी यस्ता विषयहरू छन्। देशलाई सङ्कटमा धकेल्नेहरू राष्ट्रवादी भनेर मैले भनेको यो वैचारिक बहसको विषय हो। यो चाहिँ राष्ट्रवाद अलग चिज हो। राष्ट्रवादले अमुक एउटा शत्रुको कल्पना गरेको हुन्छ, कसैको विरुद्धमा वाद हो। त्यो देशभक्ति भनेको त्याग र बलिदान खोज्छ, समर्पण हो। समर्पण हो। म यो चाहिँ त्याग गर्छु, यो मेरो देशभक्ति, देशको लागि गर्छु। यी विषयहरू भए। त्यसकारण अरू पनि विषयहरू मैले अलिकति उठाउन खोजेँ के भने, हाम्रो पार्टीले बढी केन्द्रित के गरेमा सबै पार्टीका आफ्ना वर्गीय आधारहरू छन्। कसैले सर्वहारा वर्गको अधिनायकत्व भन्छ, कसैले मध्यम सहरीय वर्गको भन्छन्, कसैले कसैका भन्छन्। हाम्रो भने किसान। मैले देखेको र मैले भोगेको मेरो राजनीतिक अनुभवले के भन्छ भने 65% भन्दा बढी जनसङ्ख्या भएको किसान हिमाल पहाड तराई सबै ठाउँमा छन्। संसारमा हरेक उत्पादनकर्ताले आफ्नो मूल्यको, किसानले उत्पादन गर्छ, श्रम लगाउँछ, तर मूल्य निर्धारण बिचौलियाले गर्छ। त्यसकारण हामीले किसानलाई मूलभूत रूपले हाम्रो वर्गीय आधारको रूपमा हामीले अगाडि बढाउन कोसिस गरेका छौँ। यो वर्गीयकै हिसाबले भन्ने हो भने त्यस्तै अदालत र न्यायालय, हामीले प्रणाली अपनाएको अदालत प्रणाली हो। नेपालले वर्षौँदेखि त्यही प्रणाली अपनाएको छ। मैले दुई देशको संविधान बन्दाखेरिको त्यसका भर्बेटियमहरूको गहिरिएर अध्ययन गरेको छु, एउटा हिन्दुस्तानको, अर्को साउथ अफ्रिकाको। बहस के भयो भने अदालत कि न्यायालय, न्यायमूर्ति कि न्यायाधीश, यसमा फरक छ। अदालत भनेको एक थान फैसला गरेपछि पुग्छ, त्यसलाई त्यो फैसलाले न्याय गर्छ कि गर्दैन जरुरी छ। न्यायालयले अलिक ढिलो भए पनि न्याय चाहिँ गर्छ। त्यसकारण हामीले अपनाएको भनेको अदालत हो। अदालत प्रणाली भएको हुनाले यसले एक थान फैसलासम्म मात्रै आफूलाई केन्द्रित गर्छ। कहिलेकाहीँ कस्तो हुन्छ भने फैसला गर्दाखेरि आफ्नै पहिलेका नजिरलाई कुल्चेर नयाँ ढङ्गले पनि फैसला गर्दाखेरि पनि कसैले चिन्ता व्यक्त गर्दैनन्। एउटै प्रवृत्तिका, एउटै प्रकृतिका मुद्दामा अलग अलग ढङ्गको फैसला हामीले देख्छौँ। न्याय होइन त्यो चाहिँ। त्यसकारण अदालत कि न्यायालय लगायतका विषयहरू भए। देशको अर्थ राजनीति, अर्थतन्त्रभन्दा पनि अर्थ राजनीति के हो आखिरमा? जतिसुकै परिवर्तनहरू भए पनि जबसम्म जनताको जीवन स्तरमा एक उल्लेखनीय सुधार हुँदैन त्यस बेलासम्म परिवर्तनलाई जनताले आत्मसात गर्दैनन्। जुन जोगिया पनि कानै चिरेका भन्ने जुन अहिले भनाइहरू यो तकिया कलाम जस्तो सुनिन्छ नि, त्यसो के हो भने उसको अनुभूति हुनसक्छ। यद्यपि परिवर्तनले धेरै अर्थतन्त्रमा धेरै पक्षमा चाहिँ सुधार ल्याएको, जस्तो सामाजिक सुरक्षामा नेपालले उल्लेखनीय प्रगति गरेको छ। संसारको अन्य देशहरूको तुलनामा, अझ हाम्रो छिमेकीहरूको तुलनामा हेर्ने हो भने स्वास्थ्य क्षेत्रमा हामी उल्लेखनीय प्रगति गरेका छौँ, अन्यको हुन्छ। तर हामी आफ्नै प्रगतिसँग पनि सन्तुष्ट नभएर अतिरिक्त आत्मा जस्तो किन अगाडि बढिरहेका छौँ त? यी सबै विषयहरूलाई एक राउन्ड हामीले यी विषयहरू भयो, नागरिकताकै विषयहरू भयो, आमाको के अरे
नाममा नागरिकता दिने भनेर संविधानमा व्यवस्था छ, तर कानुन किन बनिरहेको छैन त अहिले पनि? पाइराख्या किन छैन? भने संविधान कार्यान्वयन त त्यहाँ त भएन। संविधानमा त छ व्यवस्था, भएन। जन्मसिद्धको आधारमा नागरिकता प्राप्त गरिसकेको सन्तानले अहिलेसम्म नागरिकता प्राप्त गर्न सकेका छैनन्। आमा बाउ नागरिक छन्। अहिले पनि काठमाडौँमा 25 गतेदेखि अस्तिदेखि चाहिँ अब जुलुस र्याली भइरहेको छ। किनभने आमा बाउ नागरिक छन्, हामी के त भनेर प्रश्न उनीहरूको आइरहेछ। अनि यी विषयहरू लगायतका यस्ता कतिपय यस्ता विषयहरू छन् जसलाई हामीले संहिता के हो त? त्यसो भए हामीले अपनाएको संहिता यथार्थ संहिताको विकृत संहिता हो। हाम्रो पार्टीको मान्यता यो विकृत संहिता हो, यो यथार्थ संहिता होइन। संहिता शब्दको प्रयोग भएको छ, तर यो यथार्थ संहिता होइन। त्यसकारण अहिले जुन आलोचना भइरहेको संहिता त्यो विकृत संहिताको आलोचना भइरहेको छ, संहिताको आलोचना होइन। नेपाली समाज आफैमा संघीय बनावटको समाज हो। यो यसको विविधताले गर्दाखेरि संहिता भनेको विविधतालाई एक सूत्रमा बाँध्ने एउटा महत्त्वपूर्ण औजार हो र त्यो औजारको रूपमा हामीले स्वीकार गरेका हौँ। कसैले यसलाई बाध्यतावश स्वीकार गरे, कसैले आवश्यकतावश स्वीकार गरे। जसले बाध्यतावश स्वीकार गरे तिनलाई यसको चाहिँ अवसानको कल्पना गरिरहेका छन्, तर त्यसको विकल्प बेहतर विकल्प दिन सक्ने अवस्था छैन। त्यसकारण मैले भन्न खोजेको भने संविधान जारी भइसकेपछि एक त संविधान जारी हुँदाकै समस्या के हो भने म भन्छु फोहोरो कहाँ छ? अनुहारमा छ। ऐना हामी पुछिरहेछौँ, ऐना पुछेर फोहोरो जाँदैन अनुहारको। संविधान जारी गर्ने बखतको एउटा पृष्ठभूमि के थियो भने एक थान संविधान जारी भएपछि फलाना पार्टी प्रधानमन्त्री, फलाना राष्ट्रपति, फलाना सभामुख भने जुन शक्तिको बाँडफाँड भएको थियो, प्रेरित गरेर संविधान जारी भयो। त्यसकारण संविधान जारी गर्ने शक्तिहरूले पनि संविधानमा के लेखिएको छ त्यति चासो राखेनन्। त्यो विभिन्न समितिहरूले गरे। नेपालले आफ्नै बलमा 16 बुँदे पृष्ठभूमिमा संविधान जारी गरेको हो, 90% जनताको स्वीकार गरेको दस्तावेज हो भन्छौँ। तपाईँ यसमा वास्तविकता देख्नुहुन्न? होइन, मैले भन्न खोजा के भने त्यो जारी गर्नेहरू पनि नपढिकन जारी गरेको देखियो। मस्यौदा पछि घटनाक्रम यहाँ त्यो चुकिया छ, यहाँ त गएको छ। जस्तो एउटा उदाहरण म दिन्छु। म जीवनभरि मेरो संसदीय जीवन अधिकांश सार्वजनिक लेखा समितिमा बितेको हुनाले महालेखा परीक्षाको वार्षिक प्रतिवेदन, सार्वजनिक देशको सार्वजनिक लेखा अलिक बढी हामी चासो राख्ने भएको हुनाले संविधानमा के लेखियो भने तीनै तहको लेखा परीक्षण महालेखा परीक्षकले गर्नेछ। सङ्घ र प्रदेशमा सङ्घीय संसद र प्रदेश सभाको सार्वजनिक लेखा समितिको व्यवस्था छ, त्यहाँ छलफल हुन्छ त्यो प्रतिवेदनमाथि। स्थानीय तहको छैन। स्थानीय तहमा संविधान पनि मौन छ, कानुन बन्न सकेको छैन। पैसा त्यहाँ बढी गइरहेछ, बेरुजु त्यहाँ बढी भइरहेछ, आर्थिक अनियमितता त्यहाँ बढी भइरहेको छ र औँल्याइरहेको पनि छ। महालेखा परीक्षाको अडिट रिपोर्टले पनि औँल्याइरहेको छ। तर छलफल गर्ने, निर्णय गर्ने, निष्कर्ष गर्ने ठाउँ नभएको हुनाले तलका साथीहरूले के बुझ्यो भने मेयरहरूले या अध्यक्षहरूले यो महालेखाको काम औँल्याउने हो, हाम्रो काम आफ्नो धन्दा गर्ने हो भने यस विषयमा यो कानुनी हामीले अडचनहरू त्यहाँ देखेका छौँ। यी विषयहरूमा जति छलफल हुनु पर्थ्यो। अर्को प्रशासन यन्त्रकै बनावटको विषयमा पनि मैले भने हामीले यस्तै प्रशासन यन्त्र हामी राख्ने भने नेपालको कुनै पनि सरकार लोकप्रिय हुन सक्दैन। म ठोकेर भन्छु, किटानीका साथ भन्छु, कुनै पनि लोकप्रिय 5 पटक मन्त्री हुँदाको अनुभवले भन्छ यो होइन। मेरो अनुभव मात्र, सांसद हो म बढी। म बेसिकली म त पार्लियामेन्ट्रियन हो। काजमा कहिलेकाहीँ मन्त्री भएर जान्छु, कहिले 5 महिना, कहिले 6 महिना, कहिले 13 महिना, कहिले 11 महिना, त्यति हो। बेसिकली म पार्लियामेन्ट्रियन हो। पार्लियामेन्ट्रियनको हिसाबले पनि म के भन्छु भने अहिले जुन एउटा व्यवस्था परिवर्तन भएको थियो, व्यवस्था परिवर्तनले माग गरेको हाम्रो निजामती सेवा परिवर्तनलाई हामी हेरेनौँ। भएछ के भने निजामती सेवा जहाँको त्यहीँ रह्यो, पुरानै रह्यो, जस्तोको त्यस्तै रह्यो। त्यसको बनावट, त्यसको स्वरूप र त्यसको वितरण परिवर्तन भयो, तर हाम्रो निजामती क्षेत्र चाहिँ परिवर्तन हुन सकेन। सही कुरो, यथार्थ कुरो के हो भने हामीले भौगोलिक पुनर्संरचना गरेका छौँ। राज्यको पुनर्संरचना, रेखाङ्कन गर्यौँ। राज्यको पुनर्संरचना भएको छैन। राज्य नेपालमा 3टा शब्दले धेरैले अलमलमा गरेको छ, यहाँको विद्वानहरूले पनि अलमलमा गरेको छ। देश, राज्य, राष्ट्र। यी 3टाको फरक नबुझेर धेरै अलमलिएर बसिरहेका हुन्छन् र धेरैले एकअर्कालाई गाली गरेर चित्त बुझाइरहेका हुन्छन्। देश के हो, राष्ट्र के हो, राज्य के हो। राष्ट्रलाई नै राज्य भनिदिन्छन्, राज्यलाई नै राष्ट्र भनिदिन्छन्, राज्यलाई नै देश भनिदिन्छन् भने यो फरक नबुझेर मैले भन्न खोजेको भने हामी राज्य पुनर्संरचना गरेका छैनौँ। स्टेट स्ट्रक्चर भएको होइन, भौगोलिक पुनर्संरचना, जियोग्राफिकल भूगोलको बाँडफाँड मात्रै गरेका छौँ। र त्यसैले हामीले राज्यको पुनर्संरचना भनेर फलाकिरहेका छौँ।
र त्यसैले चाहिँ हामीले त्यही मान्यताले लिएर अहिलेसम्म बोकिरहेका छौँ। यथार्थ त्यही कुरो त्यही बेलामा पनि संविधान सभामा पनि कुराहरू उठेका हुन्, संवैधानिक समितिमै कुराहरू उठेका हुन्। यो चाहिँ भौगोलिक पुनर्संरचना होइन, राज्यको पुनर्संरचना, राज्यको बनावटको पुनर्संरचना हो। जस्तो म उदाहरण दिन्छु, अहिले हाम्रो प्रशासनिक बनावट, निजामती सेवाको बनावट कस्तो छ भने यसको 70% आवश्यकताभन्दा बढी प्रशासन समूहका मान्छे छन्। यसको लिगेसी कहाँबाट आयो भने पञ्चायत कालमा प्रशासन समूहका व्यक्तिहरूबाट शासन गरिन्थ्यो त्यस बेला। त्यसैले प्राविधिकहरूको सङ्ख्या कम छ। इन्जिनियर, डाक्टर, वन सेवा, कृषि सेवा जो प्राविधिकहरू हुन्, जो एक्सन ओरिएन्टेड हुन्, जसले अपरेसन गर्छ। के अरे हामीले भनिरहेछौँ नि, विकास खर्च भएन, विकास खर्च प्रशासन समूहले थोरै गर्ने हो र, त्यो त प्राविधिक समूहले गर्ने हो। प्राविधिक समूह कमजोर छ, कम छ सङ्ख्या, त्यो निर्णय तहमै छैन। त्यसले गर्दाखेरि के हुन्छ भने हाम्रो यो वितरण पनि भयो, यसको बनावट पनि अप्ठ्यारो र असन्तुलित भयो, वितरण पनि असन्तुलित भयो। र अर्को पनि त्यसमा थप के भयो भने जुन समायोजन गरियो त्यो हचुवाको भरमा समायोजन गरियो। अब एउटा एनेस्थेसियाको प्राविधिकलाई गाउँपालिकामा समायोजन गरिदिए, किन तह र श्रेणीको विषयमा भेदै बुझेनन् मन्त्रालयले। अनि यो कुरा मैले आफै पनि अनुभव गरेको छु। यसले कारणले अर्को एउटा कुरो के म भन्नै पर्ने यो प्रशासन समूहको, किन फर्स्ट क्लास या अव्वल दर्जाका विद्यार्थीहरू प्रशासनमा जान चाहँदैनन्? जबसम्म नेपालले यो कुरो बुझ्दैन, हाम्रो शासनले यो कुरो बुझ्दैन, त्यस बेलासम्म हामी राम्रो प्रशासन बनाउन सक्दैनौँ। यहाँले धेरै प्रसङ्ग जोडिहाल्नु भयो। यहाँले उठाउनु भएका विषयहरू एकदमै जेन्युन छन्, जो आजको आवश्यकता हो। त्यसमा यहाँहरूको पार्टीले कसरी काम गर्छ त्यसमा अब हेर्दै जाउँला। भर्खरै त नयाँ पार्टी सञ्चालनमा आएको छ। मैले एउटा यहाँको सुरुको प्रसङ्ग थियो नि, राष्ट्रभक्ति र राष्ट्रवादमा जुन फरक छ नेपालमा, यसको बिचमा जुन द्वन्द्व छ, यो ठुलो समस्याको रूपमा पनि देखिँदै आएको छ। यहाँको विचारमा हामी कहाँ कस्तो राष्ट्रवाद छ जसले राष्ट्रभक्ति चाहिँ मार्दै गएको छ? धेरैले यस्तो बुझाइ पनि राखेका छन्। यसो राष्ट्रवादमा आडम्बर बढी हुन्छ, घमण्ड र आडम्बर एक चिज हुने, अर्को देखाउने। राष्ट्रवादी म राष्ट्रवादी हो भनेर 100वटा अपराध गरे पनि पुग्यो। देशभक्तिले त्याग खोज्छ, बलिदान खोज्छ। बलिदान दिने लुकाउँदैन। बढी के हुन्छ, जस्तो राजतन्त्र राष्ट्रवादी भएर उसले निरङ्कुशता लाद्यो, उसले स्वतन्त्रता दिएन, राजनीतिक स्वतन्त्रता, आर्थिक स्वतन्त्रता केही पनि दिएन। राष्ट्रवादको नारा दियो। राष्ट्रवादको नारामा के हुन्छ भने फेरि हामी कहाँ के हुन्छ भने छिमेकीको विरुद्धको राष्ट्रवाद भयो भने परिभाषित गर्नु परेन। हाम्रो राष्ट्रवाद भनेको भारतको, विशेष गरी दक्षिणी छिमेकी भारतको, सिधा कुरा भन्दै भने भारतले थिचोमिचो गरिरहेछ, बदमासी गरिरहेछ, यो छ। थिचोमिचो कसले गराइरहेछ? थिचोमिचो गर्नको लागि सल्लाह लिन को गइरहेको हुन्छ? अब यी कुराहरू मैले भनौँ भने धेरैको पोल खुल्ला। मैले भन्न खोजेको के भने, तर राष्ट्रवाद एउटा के यस्तो नारा बन्यो भने अमुक एउटा शत्रु चाहिन्छ के राष्ट्रवादको लागि। यो संसारभरिको नेसनलिजम भन्ने जुन छ, यसको परिभाषा नेसनलिजमको होस् नहोस् एउटा चाहिन्छ। वास्तवमा त्यो छ कि छैन? गणेशजी छैनन् भने, गोबरको गणेश, तामा र पित्तलको गणेश छैनन् भने एउटा गोबरकै गणेश भए पनि स्थापना गरेर त्यसको वरिपरि काम चल्छ आफ्नो। देशभक्तिले के भन्छन्, त्याग खोज्छ। म एउटा उदाहरण दिन्छु। द्वितीय विश्वयुद्धमा दुईटा देशले दुईटा नारामा युद्ध लडे। जर्मनीले राष्ट्रवादको नाममा, सोभियत रसियाले चाहिँ देशभक्तिको नाममा। जर्मनीको राष्ट्रवाद के भने, हिटलरको नाजी राष्ट्रवाद कस्तो थियो भने उसले युद्धमा जानुभन्दा अगाडि नै आफ्नो समाजलाई उसले चाहिँ छतविच्छत पारिसकेको थियो। पहिले यहुदीहरूमाथि आक्रमण गर्यो, त्यसपछि कम्युनिस्टहरूमाथि आक्रमण गर्यो, सोसलिस्टमाथि गर्यो, लोकतन्त्रवादीमाथि गर्यो, अनि जर्मन समाज आफै कमजोर भइसकेको थियो। आजको दिनमा त्यो काम चलेन। धेरैको बुझाइ के छ भने, जस्तो यहाँले अघि भारतको नाम खुलेरै भनिहाल्नु भयो, जुन नेताको पृष्ठभूमि मधेसको राजनीतिबाट, त्यहाँको मुभमेन्टबाट, त्यहाँको आन्दोलनबाट छ, एक प्रकारले हेर्ने बित्तिकै भारत परस्त हो कि भन्ने मनस्थिति आम जनतामा पनि फैलाइएको छ। आम जनता भने कुन जनतामा? होइन, त्यो भ्रम छ या त्यो वास्तविकता हो? यो भ्रमबाट देश या जनता या हामी मुक्त हुन जरुरी छ कि छैन? यस्तो छ। त्यसो भए हामी भन्छौँ देशको एउटा भावना बन्न सकेको छैन। आफ्नै देशवासीप्रति शङ्का गर्ने देशमाथि जाँदैन। फेरि म दोहोऱ्याएर भन्छु, आफ्नै देशवासी, आफ्नै नागरिकमाथि शङ्का गर्ने, शङ्काको दृष्टिले हेपेर विभेद गरेर बस्ने राज्य
कहिले उँभो लाग्दैन, देश बन्दैन। शङ्का गर्ने काम भएको छ कि छैन यो भन्नु? बिल्कुलै छैन। राजा त्रिभुवन इन्डिया गए, किन शङ्का भएन? 7 सालको क्रान्ति अगाडि राजा त्रिभुवन, जसलाई राष्ट्रवादीहरू, यहाँ राजावादीलाई राष्ट्रवादी भन्ने एउटा छ नि एउटा चलन, राजै गइदिए इन्डिया भागेर गए। ती के हुन् होइन? बिपी कोइराला निर्वासनमा बस्यो, त्योभन्दा अगाडि राणाहरूको डरले कतिपय दल, नेपालका दल त इन्डियामै खुल्यो नि। कम्युनिस्ट पार्टीको गठन कहाँ भयो? यसको व्याख्या कसरी गरिन्छ? म भन्दैछु होइन, म यो व्याख्या जानै पर्दैन। म व्याख्यामा कसैको उसमा जान्न, म व्याख्या गराउने मान्छे हो, म व्याख्या लिने मान्छे होइन। फरक यहाँ मेरो र अरूमा त्यही छ। कम्युनिस्ट पार्टी, नेपाली कङ्ग्रेस, राष्ट्रिय कङ्ग्रेस, सबै पार्टीहरू गठन भए कहाँ? राणा कालमा गठन भएका पार्टी सब हिन्दुस्तान भूमिमा गठन भए। राजा स्वयं इन्डिया गए। 7 सालको क्रान्तिको सम्झौता इन्डियामा, दिल्लीमा भयो, दिल्ली सम्झौता जसलाई भन्छन्। 7 सालदेखि 62-63 को सम्झौता। राणाहरूको पालामा पनि ब्रिटिसहरूले जे भन्थे, बेलायत यात्रा गरेपछि जङ्गबहादुरको विषयमा किताब लेखियो। विदेश मोह कति चाकरी होइन त्यो? त्यसले गर्व गर्ने चिज हो र त्यो भने। अब रह्यो मधेसको कुरो, मैले भने वर्तमान भूगोल दक्षिणको सीमा किन बाङ्गो छ? कोही माइकलाल बताइदिने मलाई नेपालमा? 101 विद्वानहरूले मलाई बताइदिनु त कृपया गरेर। किन मर्चवार चाहिँ हिन्दुस्तानमा धेरै भित्रसम्म गएको छ? किन बेलैया चाहिँ तल आयो? किन बाङ्गो भयो? यसको ऐतिहासिक पृष्ठभूमि भन्ने हो भने धेरैलाई चोट लाग्ला। यो कुनै राजा महाराजा, कुनै सेनाले जितेर बनेको होइन। भयो के भने जब एङ्ग्लो नेपाल वारमा नेपाल पराजित भयो, ब्रिटिसहरूले पराजित गरे, त्यसपछि सुगौली सन्धि हुने बेलामा एउटा के भयो भने नेपालको दरबारले त्यसबेला के भन्यो भने हामीलाई हाम्रो मधेसको भूमि सबै इन्डियाले लिदियो अथवा चाहिँ ब्रिटेनले लिदिए, त्यसकारण हामीलाई चाहिन्छ भनेपछि गजराज मिश्र र नन्दकिशोर चन्द्रशेखर पाध्यायलाई यहाँबाट पठाइयो बेतियाको डिएमले नेपाल हेर्थ्यो भाइसरायको तर्फबाट। डिएमले नेपाली कोठी भने छ नि अहिलेसम्म बेतियामा त्यही हो। सुगौली सन्धि भनेको न दिल्लीमा भयो न काठमाडौँ भयो। किन सुगौली भन्ने ठाउँ हो? सुगौली भन्ने ठाउँ कहाँ छ भने रक्सौलभन्दा दक्षिणपट्टि एउटा डाकबङ्गला छ, डिएमको डाकबङ्गला हो त्यो, तत्कालीन बेतियाको डिएमको डाकबङ्गला। किन भयो त्यहाँ? त्यस कारण त्यही सन्धि भयो त्यो। अनि उनीहरूले के भने, ब्रिटिसहरू बाठा, उनीहरूले के भने जमिनदारी व्यवस्था, फ्युडलिजम जसलाई भन्छ, त्यसबेला नेपालमा पनि थियो, ब्रिटिस भारतमा पनि थियो। उनीहरूले के भने जमिनदारहरूको मत सङ्कलन गर्नु पर्यो र जमिनदारहरूको मत सङ्कलन गर्दा जो जहाँ बस्न चाहन्छ तिनीहरूलाई रोज्न दिने भन्ने एउटा सहमति भयो। त्यही क्रममा कपिलवस्तुदेखि 9 जना जमिनदारहरू हात्तीमा, त्यसबेला घोडा चढ्ने बाटो पनि थिएन, हात्तीमा चाहिँ आफ्ना नोकर चाकर सबै लिएर हिँडेछन्। कन्भेन्सिङ गर्दै जमिनदारलाई भेट्दै के भयो, हामी मलेच्छ देशमा बस्दैनौँ, ब्रिटिसलाई मलेच्छ भन्थे। किनभने हिन्दू र मुसलमान बसेको त देखा थिए, तर क्रिस्चियनहरू ब्रिटिस आएपछि देखे उनीहरूले, जसले चाहिँ काँटा चम्चाले खान्छन्, हातले खाँदैनन्, जो उभिएर खान्छन्, बसेर खाँदैन, ती मलेच्छ हुन् भनेर उनीहरूले त्यस बेलाको चाहिँ चेतनाको आधारमा उनीहरूले के अर्थ लगायो भने यो मलेच्छ देशमा बस्नुहुन्न, हामी नेपालमा असली हिन्दुस्तानमा हामी हिन्दू बस्नुपर्छ भन्ने त्यो कन्भेन्स गर्दा मटिहानी भन्ने ठाउँ छ महोत्तरीको। मटिहानीमा ठुलो बगैँचा थियो, तिनीहरू त्यहाँ पक्राउ परे। ब्रिटिस प्रहरीले सोधेपछि बेतिया डिएमलाई सोधियो, बेतिया डिएमले 4 दिनपछि के भन्यो भने होइन, यो हाम्रो 2 देश बिचको सहमति भएको हुनाले उहाँहरूले छोडिदेऊ भने उहाँहरू कहाँसम्म जानुभयो? कोशीसम्म जानुभएको छ। त्यस कारणले कपिलवस्तुदेखि कोशीसम्मको जुन दक्षिणी सिमाना छ, ती 9 जना मधेसी जमिनदारले जसरी निर्णय गरे त्यसरी भएको। जसरी जहाँ बस्न खोजे, यो यहाँले भन्नुभयो व्याख्या दिने व्यक्ति हो भन्नुभयो। यो कुनै हो, यो कुनै आध्यात्मिक नेता हो, कुनै गोर्खाली सेनाले, कुनै राजा महाराजाले छुट्याएको नक्सा होइन भनेर यहाँले भन्न खोज्नु भयो। मैले यहाँलाई जोड्न कहाँ खोजे भने राजा महाराजाको कुरा गर्नु, आजको जनताको चित्त दुखाइको विषय के छ भने मलाई त्यो चित्त दुखाइको मलाई मतलब छैन कसैको मतलब हैन। मेरो प्रसंग जस्तो मलाई कसैले साथ दिएन भने इतिहासले साथ दिन्छ।
इतिहासले मलाई साथ दिन्छ। त्यो 9 जना जमिनदार थिए, 9 जमिनदार जसले नक्सा छुट्याए कपिल जो वस्तुदेखि 9 जना के थिए, मधेसी थिए। ती 9 जना मधेसी थिए। मधेसमा त पहाडी समुदायका जमिनदारहरू कुन बेला पहिले जिम्मेदार जाँदा बस्न जाँदैन थिए लामखुट्टेको डरले, मलेरियाको डरले। जब मलेरिया उन्मूलन भएपछि बल्ल अलिकति त्यहाँ मान्छे जान थाले। जुन बेला मलेरिया थियो, जुन बेला जङ्गली जन्तु थिए, जुन बेला जङ्गल थियो, त्यस बेला त्यही मधेसीहरूले त्यो सीमा रक्षा गरेका होइनन्। जुन बेला जङ्गली जनावर, जुन बेला डकैतहरू, जुन बेला चाहिँ लामखुट्टे, मलेरिया सबै हुँदा तिनैले गरे होइनन् र। अनि तिनको चाहिँ देशभक्तिमा प्रश्न उठाउन कुन माइका लाल छ? सीमामा बस्ने जनतामाथि शङ्का गर्ने भन्दा पनि त्यसको पुर्खाको लेखाजोखामा मैले पनि त राखेको छु। सीमामा बस्ने जनता भन्दा पनि जसले लुटे, जसले नेपाली जनतालाई चाहिँ दमन गरे, शोषण गरे, जनता भन्दा रैती बनाए, हामीले सिकाउने, तिनले हामीले सिकाउने। शङ्का कसमाथि हो भने शङ्का कसमाथि चाहे मधेसी मूलका हुन्, मधेसको राजनीति गर्ने पृष्ठभूमिका हुन् या पहाडी, नेपाली जनताले चाहेको कुरा के हो अहिले भने जस्तो यहाँले राजा महेन्द्रको राजा त्रिभुवनको कुरा गर्नुभयो। उहाँहरूले गएर आफ्नो छोराछोरीलाई स्कलरसिपमा पढाइदिनुहोस्, आफ्नो छोराछोरीलाई केही दिनुहोस् भनेर अहिलेको नेताहरूले सानोतिनो लाभमा राष्ट्रघाती सम्झौता गरे। यो चाहिँ स्वीकार्य छैन भन्ने नेपाली जनताको माग हो। कुन चाहिँ राष्ट्रघाती सम्झौता नेताले गरे? अहिलेसम्म सीमाको विवाद मन्जु म भन्छु इतिहास रेकर्डमा छ। 17 सालदेखि 19 सालको बिचमा हाम्रो उत्तर दक्षिण जति सीमा विवाद देखिया छन् नि, त्यसको सम्झौता 17 सालदेखि 19 सालको बिचमा भएको हो। 17 साल र 19 सालको बिचमा को थियो शासक? जसलाई बडा राष्ट्रवादी भन्छन् तिनै थिएनन्। तथ्यले त्यो भन्छ, रेकर्डले त्यो भन्छ। जति सीमा विवादहरू देखिएका छन्, चाहे त्यो कालापानी होस्, चाहे उत्तरतिरको होस्, चाहे सुस्ताको होस्, जति सीमा विवाद देखिएका छन् त्यस बेलाको चाहिँ शासक को थियो, कुन शासनकालको व्यवस्थामा भएको? 2017 देखि 19 को बिचमा। ती सीमा विवादहरू दुई देशको आपसी सहमतिमा सुल्झाउन सकिने भन्ने ढोका सधैँ खुला छ। अनि सबैलाई थाहा छ। यहाँहरू पनि पटक पटक सरकारमा जानुभयो, यहाँ पनि 5 पटक मन्त्री बन्नुभयो, तर आफ्नो तर्फबाट प्रयास के गर्नुभयो? हामीले त क्लेमै गरेर अस्ति भर्खरै सबैले जगजाहेर छ। जुन सरकारमा हामी थियौँ नक्सा जारी गर्यौँ, जुन अहिलेसम्म लुकेको थियो त्यसलाई बाहिर ल्यायौँ। अब योभन्दा बढी के गर्नु? हैन, तर जुन नक्सा यहाँ भनेका पनि थिएनन्, कसैलाई थाहा पनि थिएन। 58 वर्ष यता थाहा थिएन, त्यस अघि त थाहा थियो होला। 58 वर्ष गर्नेलाई थाहा थियो, ती मरे होला नि सके, गर्नेलाई थाहा थियो होला, बाँकी बोलेनन्। ती त सकेन। पञ्चायत त्यत्रो वर्ष बस्यो, किन क्वेसन उठाएन, प्रश्न उठाएन त? मैले भन्न खोजे जो नक्सा जारी गर्नुभयो त्यसको सबैले प्रशंसा गरे, सबैले एप्रिसिएट गरे। समस्या कहाँ भयो भने भर्खरै हाम्रो जनगणना भयो, त्यो भूगोलमा टिक्न सकेनौँ हामी। त्यो पेट्रियोटिजम हो, त्यही हो मैले भन्न खोजे। त्यो पेट्रियोटिजम नेसनलिजम होइन, हामीले गरेको त्यो काम राष्ट्रभक्ति हो, देशभक्ति हो, देशभक्ति, राष्ट्रवादिता होइन। तर हामीले जनगणनामा, भर्खरै सम्पन्न भएको जनगणनामा त्यो जुन नक्सा हामीले आफ्नो क्षेत्रमा ल्यायौँ, त्यहाँ गएर जनगणना जगजाहेर छ नि, त्यहाँको अवस्था ले गर्दा त्यहाँ गडक पुग्न सक्ने अवस्था थिएन। त्यहाँ चाहिँ अनुमानित जनगणना गर्ने अवस्था या नयाँ विधि प्रविधि अपनाउनु पर्ने अवस्था थियो। अरू त के थियो त्यसमा गर्न सक्ने भनेको? तर त्यसको सोभरेन्टीलाई क्लेम गरेर संविधानमा त्यसलाई स्थापित गराउनु मूल लडाइँ त्यो थियो। त्यो मूल लडाइँ हामीले फत्ते गरेकै हो। कसैलाई धेरै चोट लाग्यो होला कि कति धेरैले अपराध बोध भयो होला, हेत्तरीका हाम्रो टाइमको अपराधलाई त यिनीहरूले सच्याए। धेरै पुराना विगतका अपराध बोधवालाहरू छन् नि, त्यो कालमा भइदिएको भए, त्यो कालमा त गडबड भएको हो, के को भइदिए भए हुन्थ्यो। मैले भन्न खोजेँ, त्यसैले म भन्छु अब अहिले भर्खरै मात्र राजाको अलिकति सक्रियता बढेको छ। म त गाउँमा मेरो नातिलाई पनि म राजा भन्छु, त्यसै उसको सक्रियता बढ्यो कि भनेर भन्छु। नातिलाई किन राजा भन्नुहुन्छ त? को? यहाँले भन्नुभयो नि नातिलाई राजा भन्छु भनेर। मेरो नातिलाई मैले राजा, गाउँमा हामी घरमा नातिले राजा, छोरछोरीलाई ए राजा भन्छौँ नि। त्यो त मेरो नातिलाई, वामपन्थी पृष्ठभूमिको सामन्तवाद विरुद्ध लड्ने व्यक्ति, म मेरो नातिलाई भने बाबु राजा यता आऊ भनेर हाम्रो जुन बोलचालको भाषा छ त्यो त घरै पछि राजा छन् त त्यस्ता। यहाँहरूलाई पनि राजा नै भन्छन्।
अब पूर्व राजाको सक्रियता अलिकति बढ्न खोजेको छ। गणतन्त्रले पनि जनतामा सन्तुष्टि ल्याउन सकेन। जनता अघि यहाँले एउटा महत्त्वपूर्ण शब्द जोड्नु भएको थियो, अर्थ राजनीतिको कुरा। शासकीय स्वरूप परिवर्तन भयो तर राजनीति अर्थ राजनीतिसँग जोडिन सकेन, त्यसको ठुलो वितृष्णा छ। फेरि अहिले राजाको खोजी भइराखेको छ भन्ने कुरा, अब एउटा शक्ति जुर्मुराइराखेको छ। अब राजा हिजो पनि राजा चाहनेहरू राजाको नाममा आफ्नो राजाले एकचोटि मलाई सम्झना छ, म लेखा समितिको सभापति हुँदाखेरि स्वर्गीय राजा वीरेन्द्रसँग हाम्रो सभापतिहरूले भेट्नु पर्थ्यो। 6 महिनामा पदाधिकारी मानिन्थ्यौँ हामी, सभापति संसदीय पदाधिकारी। सभामुखले हाउसभन्दा अगाडि अथवा पछाडि याद भएन मलाई, तर सभापतिहरू 6 महिनामा एकचोटि भेट गर्नु पर्थ्यो। र त्यही बेलामा चाहिँ स्वयं राजा वीरेन्द्रले भने मैले सम्झिन्छु कि राजा हामी राजा एकजना हुन्छ, तर यसको नाममा चाहिँ लाभ लिने चाहिँ असङ्ख्य हुन्छ र प्रतिस्पर्धा तिनीहरूको बिचमा भइरहेको हुन्छ र त्यसको असर राजतन्त्रमाथि परिरहेको हुन्छ भनेर एकचोटि एउटा के प्रसङ्ग मैले बिर्सेँ। RJ-100 को प्रसङ्ग थियो कि अरे RJ-100 एउटा जहाज खरिदको आर्मीले बडा जोड गरेको थियो, जसलाई सार्वजनिक लेखा समितिले रोक्यो पनि। त्यो मै सभापति हुँदाखेरि त्यस बेला भनेको मैले सम्झिन्छु कि राजाको त्यो भनाइ, राजा वीरेन्द्रको भनाइ भनेको। अब जो हिजो राजतन्त्र हुँदाखेरि बिना मेहनत बिना निर्वाचन जनतामा नगइकन जो लाभ लिन्थे, नियुक्ति हुन्थे, अञ्चलाधीश भन्थे, विभिन्न पदमा जान्थे, यो गर्थे ऊ गर्थे। अब तिनले त खोज्नु स्वाभाविक हो नि, त्यो कुन ठुलो कुरो, मलाई त त्यसलाई त आश्चर्य म मान्दिनँ। तिनले खोज्नु आफ्नो ठाउँमा ठिक बेठिक होला, त्यो एउटा पाटो हो। तर यहाँहरूले जुन व्यवस्थाको वितृष्णा देखाएर जसरी लडेर व्यवस्था परिवर्तन गर्नुभयो, त्यसको मर्मअनुसार जनताको बिचमा भिज्न सक्ने, जनताको मन जित्न सक्ने गरी काम गर्नु पर्थ्यो कि पर्दैन? मैले एउटा कुरामा भनौँ, राजनीतिक कर्मी मात्रै यस्तो डेमोक्रेटिक सोसाइटीमा, अझ लोकतान्त्रिक सोसाइटीमा, समाजमा राजनीतिक कर्मी मात्रै यस्तो हो जो आफूलाई परीक्षणमा 5-5 वर्षमा जनतामा उभ्याउन चाहन्छ र जान्छ, बाध्यता हो उसको। प्रशासन जाँदैन, सेना जाँदैन, प्रहरी जाँदैन, पत्रकारहरू जाँदैनन्। राजनीतिक कर्मी मात्रै हो कि हामी चुनावमा आफूलाई प्रस्तुत गर्छौँ। जनताले जितायो भने जितिन्छ, हरायो भने हारिन्छ। त्यो एकादेशको कथा। अब टन्न नोट बोकेर भोट लिन जाने जमाना आइसक्यो दाजु। भएको कुरो यही हो। एकादेश होइन, हामी कहाँको सिस्टम। म 48 सालदेखि संसदमा कसैको कृपाले आएको होइन, जनताले जिताएर आएको हो। यहाँको व्यक्तित्व, यहाँको व्यक्तिगत स्वभाव फरक होला, तर जेनरलाइज गर्ने हो भने आजको दिनमा नोटको झोला नबोकेर चुनाव लड्न सक्छु भन्ने आँट मुठ्ठीभरको नेतामा छैन। स्वीकार गर्नुहुन्छ यो कुरालाई? विकृतिहरू आउँदैछन्, म देखिरहेको छु। त्यो समाजमा पनि विकृति आउँदैछ। एउटा कुरा के भनौँ भने, नेताहरू भनेको कुनै मङ्गल ग्रहबाट आएका हुन्, यही समाजको उपज होइन भने। समाजमा पनि इजी मनीतिरको आकर्षण छ होइन। नेतालाई झन् भगवानको दाजुभाइ जस्तै होस्, बलवान होस्, शक्तिशाली होस्, धनवान होस्, इमान्दार होस्। कल्पना त्यो न हो, इमान्दार होस् तर मेरो यो काम छ, यति मलाई सहयोग गरिदियोस्। उसले बेइमानी गरेर भने सहयोग कहाँबाट गर्छ? माग र उसको चाहिँ कल्पना दुईटैमा फरक छ कि छैन? एकदम शक्तिशाली होस्, शक्तिवान होस्, बलवान होस्, इमान्दार होस्, तर मलाई परेको बेलामा मेरा अपराधहरू पनि मिलाइदियोस्, पैसै गरिदियोस्, बिरामी छ, क्यान्सर भएको छ, यति मिलाइदियोस्, गरिदियोस् भने हाम्रो सिस्टम राम्रो हुन्थ्यो। स्वास्थ्य, यहाँ त छोटो समय भए पनि स्वास्थ्य मन्त्री हुनुभयो, त्यो पनि यस्तो महामारीको बेलामा। एकदमै त्यसले ठुलो अर्थ राख्छ। सिस्टम राम्रो हुन्थ्यो भने कुनै क्यान्सर पीडित जनतालाई क्यान्सरको पीडा बोकेर, त्यो घाउ बोकेर नेताको घर दैलोमा गएर मेरो घाउ निको हुने औषधि देऊ भन्दैन थियो। यदि उसले सहजै अस्पतालको बेडमा उसले पाउनुपर्ने उपचार पाउँथ्यो भने। धेरै ज्ञान छैन मैले भन्न खोजेँ। पहिले के थियो भने आर्थिक सहायता, चन्दा, यो विषयमा या औषधोपचार खर्च रकम मात्रै छुट्याइन्थ्यो। पछि हामीले के गर्यौँ, रकम होइन, यो रोगलाई पालिकाको सिफारिसमा आएर यतिसम्म मात्रै है, कसैको 1 लाख, कहीँ 3 लाख, कोही त पहिले थुप्रै लैजान्थे। तर त्यो रोगलाई, जस्तो किडनीको रोगलाई, हार्टको या हृदयको रोगलाई या क्यान्सरको रोगलाई यति पालिकाको सिफारिसमा
हामी सहयोग गर्ने भनेर एउटा नीति त ल्याइयो नि। त्यसले के भयो भने पाउनेको सङ्ख्या बढ्यो, पैसा उति भए पनि पाउनेको सङ्ख्या बढ्यो। एक अर्को कुरो म भन्छु, स्वास्थ्यको क्षेत्रमा म एकदमै चुनौतीपूर्ण समयमा म स्वास्थ्य मन्त्रालय सम्हाले हो। कोरोना आफ्नो ठाउँमा पिकावरमा बढिरहेको थियो, त्यही बेलामा पिकावरमा बढ्यो, अक्सिजनको अभाव भएको थियो, ठुल्ठुलो हस्पिटलहरूसँग अक्सिजन प्लान्टै थिएन। त्यसपछि बाध्य हामी गरायौँ, अक्सिजन प्लान्टहरूको नियम बन्यो, व्यवस्था गऱ्यौँ, अक्सिजनका पनि व्यवस्था गरियो, एचडियूहरू हामी स्थापना गरायौँ, आइसियूहरूको अलिकति सङ्ख्या बढ्यो। सबभन्दा महत्त्वपूर्ण मेरो लागि चुनौती भ्याक्सिनको थियो। भ्याक्सिनको चुनौती हामीले पार गऱ्यौँ। अहिले पनि मलाई लाग्छ भुटानले दिएको भ्याक्सिन बाहेक जति भ्याक्सिन आइरहेछ त्यही बेलाको व्यवस्थापन हो अहिलेसम्म। भ्याक्सिनको सरकारले के भनेको छ केही समय अघि भने लगभग 35% नेपाली जनताले भ्याक्सिन लगाए भनेको छ। अहिलेको पछिल्लो मन्त्री परिषदको निर्णयले के भनेको छ भने माघ 7 गतेदेखि भ्याक्सिन लगाएको कार्ड सार्वजनिक कार्यक्रम स्थलमा एयरपोर्टमा कहीँ जाँदा पनि अनिवार्य भनेको छ। जुन देशमा 35% जनताले मात्रै भ्याक्सिन लगाएका छन्, बाँकीले कार्ड कहाँबाट देखाउने त? त्यो अब त्यो किन यो हाम्रो कस्तो निर्णय हो? त्यसमा प्राथमिकतामा चाहिँ सरकार चुकेको बुझ्छु म। मलाई हिजो पनि एकजनाले सोध्नु भएको थियो, मैले भने तपाईँ भ्याक्सिनेसनमा जानुहोस्, पहिले कार्डमा गइरहेछौँ हामी, खोपमा जानु हो। कार्ड कहाँनिर जहाँ अन्तर्राष्ट्रिय बाध्यता छ, जस्तो विदेश यात्रा गर्दाखेरि जो चाहिन्छ त्यहाँ चाहिँ विदेश जाने हाम्रा कामदारहरूलाई चाहिएला, त्यहाँ चाहिँ चाहिन्छ। तर के भने अहिले भएको भ्याक्सिन जुन छ प्रशस्त छ स्टकमा, त्यसलाई अस्तिसम्म सिरिन्जको अलिकति अभाव थियो, त्यो पनि पुरा भयो, इजरायलले दियो भने मैले सुनेको छु। अब त्यो पहिले भ्याक्सिन युद्ध स्तरमा भ्याक्सिन लगाउने काम यसले के गर्छ भने कोरोनाको कारणले मृत्यु दरलाई यसले घटाउँछ। दोस्रो कुरो अस्पतालमा पुग्नेलाईबाट रोक्छ, या पुगिसकेपछि बसाइ कम गराउँछ। अहिलेसम्म विज्ञानले कोरोना यो महामारीको विरुद्धमा भ्याक्सिन बाहेक अरू उपयुक्त कुनै खोज भइसकेको छैन। जे खोज छ त्यसलाई सदुपयोग पुरा गरौँ र दैविक कृपाले हामी कहाँ प्रशस्त मात्रामा आएको छ, पुग्ने गरी आएको छ, त्यसलाई चाहिँ युद्ध स्तरमा हामी भ्याक्सिनेसन गरौँ। यो बिचबिचमा चाहिँ यो लफडा एउटा चाहिँ कृत्रिम काम, अब यही देखाउनु पर्छ भन्ने, ब्याङ्कमा जाँदा देखाऊ, फलाना ठाउँमा देखाऊ, सार्वजनिक ठाउँमा देखाऊ, भ्याक्सिनको कार्ड बोकेर हिँड, यो सब त्यो भ्याक्सिन भ्याक्सिन त लगाउनु, पहिला नागरिकलाई सुरक्षित त गर, लगाउनु, त्यसपछि परिचय पत्र बनाउँछौ कि के गराउँछौ। समय कम छ, फटाफट मैले कुरा गर्न खोजेँ। यहाँ एउटा मैले अघि पनि भने बौद्धिक नेता पनि पर्नुहुन्छ, धेरै पटक मन्त्री पनि भइसक्नुभयो, 48 सालदेखि निरन्तर जसो संसदमा हुनुहुन्छ, यो देशको एउटा महत्त्वपूर्ण व्यक्ति पनि हो। यहाँ मैले यहाँलाई जे बुझेँ त्यो भन्दैछु। तर यहाँको विचारमा अहिलेसम्म अर्थ मन्त्रालयको तथ्याङ्कले के देखाउँछ भने 4 अर्ब रुपैयाँ नेताहरूको उपचारमा नेपाल बाहिर गएको रहेछ। अब त्यो 4 अर्ब रुपैयाँ जसले जेलनेल खायो, देश बनायो, उहाँहरूको उपचार गर्नुपर्छ, त्यसमा जनताको पनि समर्थन हुनुपर्छ, त्यो गलत होइन। तर त्यो 4 अर्ब रुपैयाँ बराबरको अस्पताल नेपालभित्र बनेको भए आज हामी कहाँ अक्सिजनै नपाएर मर्नुपर्ने, तत्कालै हामीलाई इमर्जेन्सी पऱ्यो भने नेताहरूलाई तितर बितर भएर दौडाउनु पर्ने, एउटा सानो किडनी फेर्नलाई अरू देशको अस्पताल जानुपर्ने अवस्था त आउँदैन थियो। हाम्रो राजनीति कहाँ गयो? यसो हो, धेरै यो स्वास्थ्य क्षेत्रमा यस विषयमा धेरै सुधार पनि भएको छन्, नभएको होइन, तुलनात्मक रूपमा सुधार भयो, तर आवश्यकता अनुसार हामीले संरचना बनाउन सकेनौँ। अब होइन, यसो हो, निजी क्षेत्र पनि आए अस्पतालमा। मलाई के लाग्छ भने शिक्षा र स्वास्थ्यमा कुनै पनि राजनीतिक दलको बिचमा धेरै विवाद छैन। त्यो नीतिमा निजी क्षेत्रको भूमिका के अहिलेसम्म स्पष्ट रूपले हामीले व्याख्या गर्न सकेका छैनौँ। समस्या त्यो छ। बढी व्यवसायीकरण भयो, यो राज्यको दायित्व अन्तर्गत राख्ने भने यो सेवा हो कि व्यवसाय हो? छोटकरीमा भन्ने हो भने स्वास्थ्य र शिक्षा सेवा हो कि व्यवसाय हो? यसमा चाहिँ सधैँ दुविधा रह्यो। यो दलालीकरण जस्तो देखिँदैछ अहिले। अब व्यवसाय भनेपछि दलालीकरण गइहाल्छ, सेवा गऱ्यो भने राज्यको यसमा चाहिँ जस्तो एउटा म उदाहरण दिएँ, हामीले नै के गर्यौँ भने 5, 10, 15 शैय्याको अस्पताल पालिका स्तरमा निर्माण गर्ने, एकैचोटि रकम पनि पठाइयो, धेरै ठाउँमा निर्माण पनि भइरहेका छन्। कहीँ जग्गा विवादले अड्किया छ, कहीँ ठेकेदारको चाहिँ कन्ट्र्याक्टरको चाहिँ विवादले अड्किया छ। तर त्यो एउटा अभियान त दक्षिण एसियामा नेपाल पहिलो देश हो जसले त्यो जस्तो महत्त्वाकांक्षी योजना अगाडि बढाए र सफलतापूर्वक अगाडि बढिरहेको छ। किन बुझियो भने स्वास्थ्य
गाउँमा बस्नेलाई पनि त्यतिकै खाँचो छ, ऊ पनि बिरामी हुन्छ, उसलाई पनि स्वास्थ्य उपचारको आवश्यकता छ, सहरमा बस्नेलाई पनि छ। माने पालिका स्तरमा गरिसकेपछि अब त्यसको लागि हामीले म्यान पावरको पनि हामीले एउटा जनजन सामान्य प्रशासन मन्त्रालय र सँग गएर कति म्यान पावर चाहिन्छ बनिसकेपछि फेरि अहिलेदेखि त्यो म्यान पावर राख्यो भने त्यसले अब्जर्भ गराउन गाह्रो हुन्छ। निर्माण कम्प्लिट हुँदा हुँदा कति म्यान पावर चाहिन्छ त्यसको पनि हामीले एउटा बनाइसकेका थियौँ। स्वास्थ्यको क्षेत्रमा पनि नभएको होइन, शिक्षाको क्षेत्रमा पनि हामीसँग राम्रै प्रगति भयो। तर मैले फेरि पनि भन्छु कि निजी क्षेत्रको भूमिका अर्थतन्त्रमा विशेष गरी अब हिजो उद्योगहरू स्थापना गर्ने घरानाहरू ब्याङ्क स्थापना किन गर्न लागे? किन इजी मनी छ, त्यहाँ सहज छ, जोखिम छैन। जोखिम मोल्नु परेन, मुख्य कुरा छिटो फाइदा छ। उद्योगमा गर्दा जोखिम छ। उद्योगमा किनभने एक त नेपालको वर्तमान कुनै पनि नीतिले कानुनले उद्योगलाई प्रोत्साहन गर्दैन। उद्योग स्थापना गर्यो भने त्यसको चाहिँ एकदमै अन्तिम मरणासनै गरेर त्यसलाई चाहिँ समाप्त गर्छन्। अनि सबै भागेको कारण त्यो पनि हो। उद्योग नत्र कुनै कुनै बेलामा कुनै कुनै घराना 2 वर्ष 3 वर्ष एउटा उद्योग स्थापना गर्थे। ती घरानाहरू पनि मैले सोधेँ तिमीहरू किन भागिरहेछ भने धेरै जोखिम भयो। जस्तो एउटा उदाहरण दिन्छु म, सुनवलमा उद्योग बन्दा सुनवल निर्जन थियो। जब चिनी मिल लागेपछि त्यहाँ बजार बस्न थाल्यो, बस्ती बस्न थाल्यो। अनि त्यही बस्तीले के भन्न थाल्यो भने प्रदूषण गर्न थाल्यो, हटाइदिनु पर्यो भनेर। चिनी मिल वरिपरि बस्ती बसेर मिल हटाउन पहिले अनकन्टा ठाउँमा बस्छ, उद्योग आउँछ, अनि त्यसपछि बस्ती बिस्तारै बिस्तारै चिया पसल, खाजा पसल, दुनियाँ गर्दै गर्दा बस्ती बस्न थाल्छ। अनि त्यसपछि बस्ती बसिसकेपछि ल अब यो उद्योग हटा भन्ने मनोविज्ञान काठमाडौँमा पनि भनौँ न, एकदम दूरदराज एउटा खेतमा जग्गा किन्छन् 4 आना अनि घर बनाउँछन्। अनि त्यसपछि बाटो त्यस बेला चाहिएको हुँदैन। अनि 5-7 वटा घर भएपछि हामीले त बाटो चाहियो भनेर अनि अरूको जग्गा कटौती गरेर यो मनोविज्ञान यो कसमा छ त? यो विकासको विरोधी मनोविज्ञान हो। यसले देश नै पछाडि परेको छ। तर समय कम भएर अर्को प्रसङ्ग, यहाँको पार्टीको एउटा महत्त्वपूर्ण एजेन्डा मुद्दा भन्नुभयो किसानसँग जोडेको, यो धेरै ठुलो विषय हो। आजको दिनमा देशको व्यापार घाटा दिन 2 गुणा रात 4 गुणाको हिसाबले बढिराखेको छ। हाम्रो देशभित्र भएको उत्पादनले न बजार मूल्य पाउन सकेको छ, न राम्रोसँग बजार पाएको छ, न किसानले सहुलियत सब्सिडी पाइराखेका छन्। यस्तो अवस्थामा उर्वर भूमि भन्यौँ, किसानहरूको देश भन्यौँ, किसान प्रधान देश भन्यौँ, तर भारतमा पन्जाबमा प्याज फलेन भने हामीले प्याज खान नपाउने, कहीँ केरा फलेन भने हामीले केरा फलेन, यहाँसम्म कि भारतको बेङ्गलोरमा कलकत्तामा फुल फुलेन सयपत्री भने हाम्रो भाइटिकामा माला लगाइदिने पनि भाइलाई माला नहुने अवस्था छ। जनै त चीनले बनाउँदो रहेछ, जनै सुपारी हामीलाई चीनले पठाउँदो, देवी देवताको मूर्ति पनि आउन थाल्यो, देवी देवताका मूर्ति र गुन्द्रुक चीनले पठाउन थाल्यो हामीलाई भनेपछि यो देशको राजनीति कहाँ छ त? अर्थतन्त्र जसरी सञ्चालन भयो, विकृत रूपले सञ्चालन भयो, अहिले पनि अवस्था हाम्रो डरलाग्दो छ। मैले तर्साउन खोजेको होइन, ब्याङ्कहरूको तरलता हेर्दा बुझिन्छ। आज भोलिको यो जुन अवस्था हाम्रो चाहिँ फरेन रिजर्भ जुन विदेशी मुद्राको चाहिँ रिजर्भ जुन छ त्यो एकदमै सीमित भएर गएको छ। किनभने हामीले चाहिँ आयातमुखी बढी अर्थतन्त्र बढायौँ। त्यो अर्थमन्त्रीहरू एउटा राजस्वमुखी के सोच्ने रहेछन् भने आयात बढ्यो भने हाम्रो राजस्व उठाउँछौँ भनेर, होइन? अहिले डलरको सङ्कुचन भएर गएको छ। यस्तो अवस्थामा हामी एउटा डरलाग्दो अवस्थामा पुगेका छौँ। यसमा दुई मत छैन। अर्थको काम गर्ने योजना बनाउन अर्थको अब होइन, म त त्यहाँ छैन, म सरकारमा छैन। तर यी समस्याहरूलाई पार्टीको त भिजन हुन्छ नि, यहाँले विषय उठाउनु भयो भने त्यसमा एउटा जनमत बन्ला, दबाब आउला। हामीले राखिसकेका छौँ। अस्ति मात्रै पनि 19 गते, यही पुसको 19 गते प्रधानमन्त्रीले मैले 10 मुदे एउटा ध्यानाकर्षण एउटा पत्र लेखेँ। यद्यपि हामी मङ्सिर 28 गते पार्टीको स्थापना गरेका हौँ र त्यसमा केही राजनीतिक विषयहरू छन् र अर्थतन्त्रको विषयमा पनि केही हामीले सोच्नै पर्ने भएको छ। किनभने अहिले जुन ढङ्गको अर्थतन्त्र जसरी चाहिँ बढिरहेको छ यो कुनै बेला कोल्याप्स हुन सक्छ। एक अर्को के छ भने हाम्रो अन्तर्राष्ट्रिय चाहिँ केही समस्याहरू पनि, हाम्रो विश्वसनीयताहरू पनि समाप्त भइरहेका छन्। हामी सम्झौता गर्छौँ, पालन गर्दैनौँ, सम्झौता गर्छौँ, अनुमोदन गर्दैनौँ, सम्झौता गर्ने बेलामा आँखा देख्दैनौँ, पछि होस आउँछ भन्छौँ। त्यसले गर्दाखेरि पनि त्यसका प्रभावहरू अझ पनि पर्नेवाला छन् भने यी विषयहरूमा पनि हामीले प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छौँ। र मूल कुरो मैले के भनेको छु भने आजको आवश्यकता भनेको
राजनीतिक रूपले राष्ट्र सहमतिको आवश्यकता हो। किनभने राजनीतिक दलहरूको बिचमा तिक्तता बढी छ, राजनीतिक दलहरूको बिचमा अभद्रता बढी छ। बोलीमा नेताहरूले एकअर्कालाई आलोचना गर्दा जुन अभद्र बोली बोलिरहेका छन् त्यसलाई त्यो लेभलको नेता प्रधानमन्त्री भइसकेका मान्छेहरूले पनि अर्कोलाई आलोचना गर्दाखेरि त्यो लेभलमा पनि बोल्न सक्छन् त भनेर मलाई त आश्चर्य लाग्छ। मलाई एउटा इन्ट्रेस्टिङ कुरा थियो जोड्न मन लाग्यो। यहाँ नेता भनेको कुनै भगवानै होइन भन्नु। रामायणको रामले नलगाए जस्तो, महाभारतका पाण्डवहरूले नलगाए जस्तो 100-500 केजीका माला किन लगाइराख्नु भएको छ त नेताहरूले? यदि भगवानै होइन भने किन रथमा आरोहण गर्नु पर्यो यहाँबाट 2 मिटर पर जाँदा? यदि राजतन्त्र हो भने बग्गी नै सवार गर्नलाई किन चाहिराखेको छ? गरिब जनताले दिनभरि टिपेर ल्याएका फुल जुन ठाउँमा आँखामा हाल्ने एउटा आई ड्रप छैन त्यो ठाउँमा लाखौँ पर्ने स्टेजहरू बनाएर भाषण किन दिनु पर्यो हो यहाँहरूलाई? यहाँहरू त भगवान भन्दा राम भन्दा पनि माथि राख्न थाल्नुभयो। होइन, राजनीतिमा मैले भने राजनीति भगवान भन्दा राम मात्रै होइन, जो पनि बुद्ध भन्दा माथि या जसको जो भगवान हो त्यो भन्दा माथि राख्दै हुनुहुन्छ। यो भन्दा पनि ठुलो विकृति म के भन्छु भने अब राजनीतिक कर्मीको हातबाट राजनीति जाँदैछ। जो त्याग बलिदान दिएका राजनीतिक कर्मी छन् नि देशभरिका, जो आन्दोलनमा सबैमा भाग लिए, वास्तवमा सबै गुमाए, तिनीहरूको हातमा अब बिचौलियाहरूको हातमा राजनीति जान थाल्यो, व्यवसायीहरूको हातमा राजनीति जान थाल्यो। देशको अवस्था के होला त? एउटा अर्को म एउटा तथ्याङ्क के दिन्छु भने स्थानीय तहका प्रमुखहरू एउटा संस्थाले चाहिँ गरेको सर्वेक्षण अनुसार 3 वर्ष अगाडि 54.6% विभिन्न व्यवसायी छन्, राजनीतिक कर्मी छैनन्। कसैको इँटा भट्टा छ, कसैको बोर्डिङ स्कुल छ, कसैको गिटी बालुवाको छ, कसैको के कारोबार छ, कोही होलसेलर कारोबारमा छन्। भने यस प्रकारका भने राजनीति पनि के भयो भने राजनीतिक कर्मीभन्दा बाहिर जान थाल्यो। निर्वाचनमा पनि अब निर्वाचन यति महँगो हुन थाल्यो कि पार्टीभित्रको निर्वाचन हेर्दाखेरि काली लाग्दो सुनिन्छ। कुनै अमुक जिल्ला सभापति हुन 60 लाख खर्च गरे रे, कुनै पार्टीको जिल्ला सभापति हुनलाई 1 करोड खर्च गरे रे भनेपछि कता जाँदैछ त राजनीति? हिजो मैले सुरुमा मैले उठाएको विषयमा फेरि फर्किन्छु, विचारको राजनीति समाप्त भएको छ। एउटा कुरा म भनौँ, म भन्छु नेता र व्यवस्थापक यी दुईटा फरक विषय हुन्। नेता कहिलेकाहीँ एक्लै हुन्छ, विचारको राजनीति गर्छ। व्यवस्थापकको के हुन्छ भने व्यवस्थापन गर्छ, व्यवस्थापन गर्न सक्यो भने मात्तिन्छ, गर्न सकेन भने आत्तिन्छ। व्यवस्थापन गर्ने बेलामा उनीहरू नाना किसिमका चाहिँ व्यवस्थापन गर्छ। फेरि भ्रष्टाचारको रकम जोडाउने, यो गर्ने ऊ गर्ने। अहिले समस्या कहाँनिर छ भने नेताहरूको हातबाट चाहिँ राजनीति घुम्दैछ, व्यवस्थापकहरूको हातमा पुग्दैछ। संक्षेपमा देशकै धनीमानी मान्छे उहाँहरूप्रति सम्मान छ, यो देशको लागि कन्ट्रिब्युसन गर्नुभएको छ। जनजातिको कोटामा उहाँ मात्रै आउने होइन, मैले भन्न खोजेँ एउटा महिलाको कोटामा कसैको भान्जी भतिजी मात्रै पर्नुपर्ने होइन। जसको लागि कोटा छुट्याएको त्यो त कोटा त आरक्षण त भयो, तर अरूको भक्षण गरे अरूले पनि। अब त्यो देखिया छ नि, त्यो त संसदमा पनि देखियो। संहिताको कुरा जोड्यो, अघि यहाँले भन्नुभयो विकृत संहिता भन्नुभयो। जुन 7वटा प्रदेश छन्, यी प्रदेशहरूले के गर्यो भनेर खुलस्त पारेर कुनै पनि मुख्यमन्त्रीले निर्धक्क भएर कुनै मञ्चमा गएर भाषण गर्न सक्ने अवस्था छैन। अहिले हरेक प्रदेशमा मन्त्रालय फुटाउँदै, मन्त्रालयका बोर्ड बाँड्दै, सचिव राख्दै, मन्त्री हुँदैछन्। यो रहर राज्यको ढुकुटी सकाएर जनतालाई कङ्गाल बनाएर जनताको काँधमा दोहोरो तेहोरो करको भारी बोकाएर यतिजनालाई मन्त्री बनाउने रहर किन पलाएको राजनीतिक दलहरूमा? मैले 3 वर्ष अगाडि पनि सार्वजनिक रूपले के भनेको थिएँ भने त्यसबेला नेकपा जुन एकीकृत थियो, यदि यो पार्टी विभाजित भयो भने प्रणाली जान सक्छ, संविधान जान सक्छ। मैले यही सब देखेर नै भने हो। किनभने विभाजन भएपछि के हुन्छ, तानातान हुन्छ। त्यो मन्त्री थप्ने भनेको तानातान हो। आफ्नो बहुमत पुर्याउनलाई त्यसरी मान्दैन, बहुमत पुर्याउनलाई अनि उसले मन्त्रालय थपिदियो अनि त्यसपछि मन्त्री बनाइदियो, आफ्नो पक्षमा तानातान। यो तानातान हो। नेतालाई सत्तामा टिकाउन, उनीहरूलाई खुसी पार्न र नेताको पद व्यवस्थापन बनाउन हामी जनताले अब मन्त्रीहरू बढाउँदै मन्त्रालय फुटाउँदै पाल्नु पर्ने हो। दण्डित गर्नु पर्यो त्यस्तालाई। चुनाव आउँछ हराइदिने। अब तिनै दुर्भाग्य छ त्यहाँ पनि। त्यहीँनिर पैसा सैसा खाएर भोट सोट दियो भने त बेकार छ नि। त्यसो भए त त्यस्तोको त मनोबल बढिहाल्छ नि। त्यस्तालाई दण्डित पहिचान समाजमै छन्, तिनीहरू समाजकै प्रतिनिधि छन्, जनताकै प्रतिनिधि हुन्, तिनीहरूलाई दण्डित गरे भइगयो नि। दण्डित गर्दा मैले गलत गरेँ भने मैले दण्डित हुनु पर्यो। दण्डित हुन म तयार भएर चुनावमा जान्छु। बडो गजब प्रसङ्ग उठाएर राष्ट्रभक्तिको देशभक्तिको कुरा गर्नुभयो। आजको दिनमा
राति 1 बजेदेखि 12 बजेदेखि राहदानी विभाग बाहिर नेपाली जनताहरू लाइन बसेका छन्। खाली खुट्टा जाने पनि त्यही छ, अरबपतिको छोराछोरी पनि त्यही छन्। उनीहरूको सपना यो देशको नागरिक छोडेर भए पनि सकेसम्म यहीँबाट पिआरको सिटिजनसिपको ग्यारेन्टी भयो उहाँहरू झन् खुसी हुन्थे। म जस्ता युवाहरू त झनै रातभर जागराम बसेर लाइन बसेर देशको नागरिकता छोड्न तयार अवस्थामा छन्। सुन्दाखेरि यो प्रश्न नराम्रो लाग्ला, तर वास्तविकता हो भनेपछि यो देशमा यहाँहरूले के गर्नुभयो, के बनाउनु भयो कि कुनै पनि युवा कक्षा 12 पास हुन पर्खिराखेको छ, त्यसपछि कुनै अर्को देशमा टाउको लुकाउँछु। लोकसेवाले किन आकर्षण गर्न सकेन मैले भनिहालेँ, अव्वल दर्जाको विद्यार्थी। अर्को जहाँसम्म यो पिआरको कुरो छ, यो विश्वव्यापी रोग हो। जर्मनीको मान्छे पनि अमेरिकामा पिआर पाए बस्छन्, बेलायतका मान्छे पनि बस्छन्। यो स्वतन्त्रतासँग जोडिएको कुरा, रुचि पनि हो, तर हाम्रो त देशभित्र हैन। त्यो हामी कहाँ पनि मनोविज्ञान के छ, हामी कहाँ पनि मनोविज्ञान के छ भने, म भौतिकमा हुँदा 2 किसिमको मान्छे थिए इन्जिनियरहरू। एउटा स्कलरसिपमा पढ्ने, अर्को डोनेसन दिएर पढ्ने। डोनेसन दिएर पढेको म कसरी चिन्थेँ भने उसले राम्रो पोस्टिङ छिट्टै खोज्थ्यो देशभित्र, त्यहाँ मन्त्रालयभित्र, विभिन्न उसमा। अनि मैले बुझिहाल्थेँ यो चाहिँ डोनेसन दिएको छ। अनि मैले 2-4 जनालाई ठट्टा गरेर सोधेँ, के हो तिमीहरूको ताल भन्दाखेरि, के गर्नु हजुर, पढ्दाखेरि यति लाख खर्च भएको छ, बुवाले दिनुभएको छ, सधैँ घरिघरि सुनाउनुहुन्छ, तेरो पढाइमा त यति खर्च गरेँ, कहिले हो तैँले त्यो गर्ने। अनि त्यस कारण मलाई हतार छ। तर हाम्रा पीढिकाहरू जति थियौँ, जो मेरै साथीहरू झन् 30-32 जना इन्जिनियर थिए, तिनीहरूलाई किनभने स्कलरसिपमा पढाएको थिए, पढाइमा खर्चै लागेको थिएन। तिनीहरूको उनीहरूको मूल्य मान्यता एक किसिमको थियो, अर्कोको मूल्य मान्यता एक किसिमको थियो। मैले भनेको अलिक गहिरो गरेर जानुपर्छ यो समाजको विश्लेषण गर्दाखेरि। शिक्षा महँगो भयो भने भ्रष्टाचार रोक्न सकिन्न। पार्टीहरूको या नेताहरूको यो ह्याङओभर नउत्रिँदै भारतले अघि यहाँले बडो गर्वका साथ भन्नुभयो, हाम्रो पालामा त हामीले यो नक्सा जारी गऱ्यौँ, अरूले आँट गरेनन्। त्यही नक्साको नाकै मुनि भारतले रोड बनाउँछु भनेर उद्घोष गरिराखेको छ। सरकारले एउटा सर्वदलीय गर्नु पर्यो। यहाँ पनि एउटा पार्टीको अध्यक्ष हो, यहाँ के गर्नुहुन्छ? मैले भने सरकारले हामीले त त्यसबेला गरेकै चिज जगे जाहेर छ भने। अहिले जो जिम्मेवार छन् साथीहरू, ती जिम्मेवारहरूले अझ सूचना बढी हुन्छ। सरकार जो छ नि त्योसँग सूचना बढी हुन्छ। एक त्यसले चाहिँ प्रोटेस्ट पनि गर्नु पर्यो भने त्यसको औपचारिक प्रोटेस्ट बढी हुन्छ। सडक हामी कहाँ सडकमा कराएर केही हुनेवाला मैले देखाएको छैन, त्यो पनि अन्तर्राष्ट्रिय सम्बन्धमा कहिले पनि सुधार भएको छैन। संसारमै सडकमा कराएर अन्तर्राष्ट्रिय सम्बन्ध सुधार डायलग हुनु पर्यो। डायलग कला के छ, क्षमता के छ, त्यसको चाहिँ त्यसको क्षमता त्यही परीक्षण हुन्छ नि। सरकारले के हो, अहिलेको अवस्था के छ त्यस विषयमा सरकारले जानकारी गराइदिनु पर्यो। अब अन्त्यमा छौँ, अहिलेको राजनीति के देखिँदैछ भने केही समय अघि संविधान जारी भएपछि सबैले संसदमा उद्घोष गरे राजनीतिक लडाइँ सकियो, अब आर्थिक क्रान्तितर्फ हामी सबै जान्छौँ भनेर सामूहिक रूपमा दलहरूले उद्घोष गरे। तर अहिले आएर हरेक मञ्चमा नेताहरूको भाषणमा एउटै रटान छ, फलानु नेता खराब हो, के कारणले खराब हो त्यो पनि छैन, म के कारणले बेटर हुँ त्यो पनि भन्न सक्ने हैसियत छैन। अब यो अरूलाई गाली गरेर राजनीति गर्ने नेताहरूबाट देश कसरी अगाडि बढ्छ? त्यो कमजोर मानसिकताका नेताहरूले गर्ने विषय हो। यत्र तत्र यस्तै नेता छन्, हैन? नेताहरूबाट देश कसरी? कमजोर मानसिकता भएका नेताहरूले अरूलाई, मैले भनिहालेँ त्यो प्रतिस्पर्धामा हामी छैनौँ। अरूलाई म कुनै पार्टीले म आलोचना गर्न चाहन्न, गर्न जरुरी पनि छैन। किनभने मेरो आलोचनाले न त ती सुध्रिन्छन्, न त मेरो आलोचनाले ती राम्रो हुन्छ। एउटा सानो प्रश्न, गाम्छा ओड्नुहुन्छ, मधेसको मुद्दा छोडिसक्नुभयो भन्ने आरोप छ यहाँप्रति। मैले यसो भयो, मधेसको मुद्दा देशको मुद्दा हो। मैले नै भने हामीले 3 दशकसम्म क्षेत्रीय राजनीति गऱ्यौँ, क्षति धेरै भयो, उपलब्धि कम भयो। यद्यपि मधेसको मुद्दा परिभाषित भयो, त्यसलाई व्याख्या गर्न हामी स्थापित भयो र परिभाषित भयो, तर सफलतातर्फ लाग्न सकेनौँ। क्षति बढी भयो, उपलब्धि कम भयो। जति मृत्यु भयो, जति मलाई लाग्छ शहादत भयो, त्यो एकदम असाध्य बढी भएको छ। त्यस कारणले जबसम्म मधेसको मुद्दा देशको मुद्दाको रूपमा लिँदैन, बन्दैन, त्यस बेलासम्म यो समाधान हुँदैन भने निष्कर्षका साथ नै गएको चुनावमा म एमालेसँग मैले गठबन्धन गरेको हुँ। स्वतन्त्र उम्मेदवार दुई बुधे सहमतिका साथ गठबन्धन गरेको हुँ कि हामी मात्रै, हामीले सोच्यौँ हामीले हल गर्छौँ भनेर। अरूले के भने यिनीहरूको समस्या यिनीहरू लागिराखुन्न भनेर। उनले पनि साम्प्रदायिक ढङ्गले हेरे, ठुला पार्टी भनाउँदाहरू पनि
मधेसको समस्या यिनीहरूको समस्या हो। या हामीले पनि हाम्रो समस्या हो। एमालेसँगको एकताको कुरा कसैले बिलया हुन लाग्नु भयो भनेर त्यो बेला कसैले मधेसका मुद्दा छोडेर सूर्यमुनि भोट माग्न गए। मसँग नसोधिकन कसैले मेरो विषयमा निर्णय गर्छ भने त्यसलाई चाहिँ मैले दया प्रकट गर्छु, अरू त के गर्छु र मैले पो गर्ने हो। त अरूले गरिदिए भने त मैले त्यो मान्नुपर्ने जरुरी छैन नि। अन्त्यमा सबैको आशंका के छ भने विदेशी लगानी छ देशभित्र, विदेशी दलालहरूको अखडा भन्यो, ट्रान्जिट पोइन्ट भन्यो, हाम्रा नेताहरू उनीहरूको इसारामा चलेर देश बर्बाद गरिराखेका छन् भन्ने छ। यो बलियो देश बलियो बनाएर त्यसको बलियो नेता बन्ने कि अरूको दलाल बनेर सधैँभरि आशंकाको घेराभित्र जी हजुरी गरेर बाँच्ने यो देशको निकास के हो यो भनिदिनु न। अध्ययन गर्नलाई म गर्छु। हाम्रो जीडीपीले हाम्रो साधारण खर्च पनि राम्रोसँग चल्दैन। जति विकास छ नि हाम्रो आफ्नो जीडीपीले, जति विकास छ, स्वास्थ्य, शिक्षा, सडक, यातायात, पूर्वाधार सबै विदेशी लगानीमै छ। विदेशी सहयोग, ऋण, अनुदान विभिन्न नै छ। हो त्यहीँनिर देशभक्ति खोजे मैले। पैसा चाहिँ लिने अनि गफ गर्ने उल्टापल्टा। पैसा प्यारो। हामी कुनै पनि संसारको देश पुरा आत्मनिर्भर छैनन्। कुनै पनि चाइनाले पनि जेट किन्नु पर्यो भने एयरबस अथवा चाहिँ बोइङ नै किन्नु पर्छ। या कच्चा पदार्थ उसले पनि लिएरै सामान बनाएर बेच्छ। नबुझेको मान्छेको गएर चाहिँ गरिने भाषणहरू हुन् के। संसारमा आत्मनिर्भरता भनेको कुरो, सम्पूर्ण चिजमा निर्भरता भनेको यो आधुनिक अर्थतन्त्र आर्थिक प्रणालीले नै दिँदैन। जस्तो यसको निकास के हो त? देश बनाउने अब हामीले कसरी यो यति हाम्रा सबै साधन स्रोतलाई भरपूर दोहन गरेर प्रयोग गरेर निर्भरतालाई कम गर्दै जाने। छुट्टोमा भन्ने हो भने धेरै लामो छैन। त्यहाँ खाद्यान्नमा हामी 54 अरबको आयात गरिरहेछौँ। किन गर्ने? हामी निर्यातक थियौँ, आयात किन गर्ने? किनभने त्यहाँ कहीँ न कहीँ हाम्रो भन्सार प्रणाली, दरबन्दी प्रणालीमा गल्ती छ है। धानमा हामी बढी के अरे ट्याक्स लगाइदिन्थ्यौँ अनि चामलमा कम लगाइदिन्थ्यौँ। त्यहाँनिर गल्ती छ। मैले भन्न खोजेको के भने खाद्यान्नमा हामी आत्मनिर्भर हुन सक्छौँ, थियौँ पनि, हुन पनि सक्छौँ। निकै रोचक कुरा हुँदाहुँदै समय अभावले मैले यहाँलाई धेरै धन्यवाद दिँदै यो संवाद यतिकै राखौँ। अर्को समय अझै यसमा विस्तृतमा कुराकानी गर्नेछौँ। यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। हामी खरो प्रश्नमा थियौँ। जनता प्रगतिशील पार्टीका अध्यक्ष, पूर्व मन्त्री, प्रतिनिधि सभाका सदस्य हृदय त्रिपाठीसँग हामीले आज खास गरी नेपालमा नयाँ राजनीतिक दलहरूका चुनौती, स्वयं उहाँको नेतृत्वमा खुलेको नयाँ पार्टीको, उहाँको नेतृत्वमा खुलेको जनता प्रगतिशील पार्टीको मिसन, भिजन र उहाँहरूले कसरी काम गर्नुहुन्छ, साथसाथै देशका जति पनि अहिले जटिलताहरू देखिएका छन् यसका कारण र यसको निराकरण चाहिँ कसरी हुन सक्छ भन्ने विषयमा केन्द्रित रहेर विशेषतः आज खरो प्रश्नमा कुराकानी गऱ्यौँ। खरो प्रश्नबाट आज सबै बिदा चाहन्छौँ। नमस्ते।